फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार. म तपाईँहरूको साथी हर्क साम्बाङ. मित्रहरू, आज पनि म एउटा सानो सन्देश लिएर आएको छु. मित्रहरू, हामी हाम्रा देशका नेताहरूलाई दोष्छौँ, यस्तो भएन त्यस्तो भएन, सुशासन र विकासको लागि आवश्यक पहल गर्न सकेनन्, नालायक भए भनेर चाहिँ नि हामी दुनियाँ गुनासो गर्छौँ. तर वास्तवमा ती नेताहरूलाई कसले त्यहाँ पुर्याए त? ती नेताहरू आफै रहर गरेर त्यहाँ पुगेका त होइनन् होला. ती नेताहरूलाई पुर्याउने भनेको चाहिँ तपाईँ हामी जस्ता नेपाली मतदाता, नेपाली जनता नै हुन्. अब तपाईँ हामीले चुनाव ताका आफ्नो मतदान गरिरहँदा, आफ्नो भोट दिइरहँदा कस्ता व्यक्तिहरूलाई हामीले दिइरहेका छौँ भन्ने बारेमा चाहिँ हामी सोच्दैनौँ. अनि त्यसले गर्दाखेरि हामीले चाहिँ नै यतिखेर आएर गुनासो गरेर केही हुँदैन. जसरी हामी तरकारी बजार जान्छौँ र चाहिँ त्यहाँनिर ताजा ताजा तरकारी, ताजा ताजा फलफुल के किन्नुपर्ने हो हामी खरिद गर्छौँ, त्यसरी नै तपाईँको चाहिँ एउटा राम्रो खालको विचार भएको मान्छेहरूलाई हामीले चुन्न सक्यौँ भने मात्रै हाम्रो चाहिँ परिकार राम्रो बन्छ. अब कुहिएको आलु छानेको छ अनि चाहिँ नि तपाईँको चाहिँ नि आलु पराठा राम्रो भएन, आलुको परिकार राम्रो भएन भनेर हामीले गुनासो गरेर के हुन्छ? किन्ने बेला, खरिद गर्ने बेला अब कुहिएको सडै गलेको हामीले चाहिँ तरकारी किन्छौँ अनि भान्सामा गइसकेपछि चाहिँ यस्तो भएन, त्यस्तो भएन, मिठो भएन, स्वाद भएन, है, खाइसकेपछि विष आयो, पेट दुख्यो, टाउको दुख्यो, बिराम भयो भनेर हुन्छ त. त्यसो भएको कारणले गर्दाखेरि यसलाई एज सिम्पल एज द्याट हामी बुझ्न सक्छौँ, होइन? जसरी मैले त्यो साधारण एउटा इक्जाम्पल दिएँ त्यसरी नै हामी बुझ्न सक्छौँ कि हामीले चुन्ने बेला चाहिँ जे पाते चुन्ने, होइन, चोर फटा, है, गुन्डागर्दी गरेर हिँडेको, झगडा गरेर हिँडेको, जम तपाईँको ती खालका व्यक्तिहरूलाई हामीले चाहिँ आफ्नो मत दिन्छौँ, पार्टी भन्दै, यो भन्दै, त्यो भन्दै, अनि त्यसले तपाईँको चाहिँ गएर जितेर के गर्छ? त्यसले त त्यही गर्छ, होइन? हामी जग्गा दलालहरूलाई जिताउँछौँ, प्रतिनिधि बनाउँछौँ, होइन, सभासद बनाउँछौँ, मेयर बनाउँछौँ, अब तपाईँको चाहिँ नि आफ्नो चाहिँ नि प्रतिनिधि बनाउँछौँ, होइन? अब त्यसले चाहिँ के गर्छ त भन्दाखेरि, अब जग्गा दलाली गरेरै उता आइराखेको छ भनिसकेपछि उसले त तपाईँको चाहिँ नि देशको नदीनाला नबेचेर, देशको सिमाना उसको, उसले सिकेकै जग्गा बेच्नु हो, होइन? अनि उसले त तपाईँको चाहिँ नि जग्गा त उसले त बेच्छ, देख्नै हुँदैन. अनि अहिले आएर चाहिँ तपाईँको यो के भन्छ अरे, नारायण हेटी राजदरबार किन बेचियो, यो त्यो, होइन, अब ललिता निवास बालुवाटार किन चाहिँ यस्तो भयो, जता आपा त्यतै तपाईँको चाहिँ सार्वजनिक जग्गाहरू, होइन, सरकारी जग्गाहरू चाहिँ अतिक्रमण गरिरहेका छन्, बेचबिखन गरिरहेका छन्, तिनीहरू किन त्यस्तो भइरहेको छ भन्दाखेरि त अब हामीले चुनेको पात्रै त्यस्तो छ, उसले सिकेकै जग्गा बेच्नु हो, होइन, उसले सिकेकै जग्गा बेच्नु, उसले त आफ्नो पुर्खाको च्यानधरि छोड्दैन भनिसकेपछि त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ नि राज्यको तपाईँको चाहिँ नि अधिकार दिएर त्यहाँ पुऱ्याइसकेपछि, होइन, बागडोर उसको हातमा दिइसकेपछि त उसले त झन् साह्रो त्यो त गर्छ नै. अनि त्यसको विरुद्धमा गइयो भने अब दुनियाँभरको अब उसले शक्तिमा भइसकेपछि उसले त दमन गर्छ, पुलिस लगाउँछ, मुद्दा लगाउँछ, यो त्यो गर्छ, गुन्डा लगाउँछ, कुट्छ, काट्छ, मार्छ, अनेक परिको चाहिँ षड्यन्त्र गरेर भए पनि उसको अभिष्ट उसले पुरा गरेरै छाड्छ, देशलाई बेचेरै छाड्छ. त्यसो भएको कारणले गर्दाखेरि मित्रहरू, अब आउँदा चुनावहरू जुन आउँदैछन्, होइन, ती चुनावहरूमा हामीले पार्टीको कुरा, होइन, जातिको कुरा, धर्मको कुरा, आफ्नो समुदाय सम्प्रदायको कुराहरू भन्दा माथि उठेर असल व्यक्तिहरूको उम्मेदवारी भएको हदसम्म हामीले असल व्यक्तिहरूलाई तपाईँको चाहिँ नै आफ्नो मत दिनुपर्दछ र ती व्यक्तिहरूले असल काम गर्नेछन् अनि मात्रै तपाईँको चाहिँ नै हाम्रो देशमा सुशासन र विकासको प्रत्याभूति मिल्नेछ, हामीलाई ती कुराहरू सम्भव हुनेछ र हामी नयाँ नेपालतिर जानेछौँ. यो नाम मात्रैको गणतन्त्र, नाम मात्रैको सङ्घीयतामा अहिले हामी अल्झेर अनेक परिको दुःख पाइरहेका छौँ र त्यसरी चाहिँ हाम्रो विवेक अलिकति पलाएर हामीले राम्रो मान्छेहरूलाई चाहिँ ठाउँमा पुर्याउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो पक्कै पनि साँच्चै नै हामीले चाहे जस्तो राज्य व्यवस्था आउनेछ र तपाईँ हाम्रो पनि दिनहरू सुखमय बन्नेछन् भन्ने मलाई लाग्दछ. यहाँहरूलाई मेरो विचार कस्तो लाग्छ? ठिक लाग्छ भने अवश्य लाइक, कमेन्ट र सेयर गर्नुपर्छ र यो देश
केही थोरै व्यक्तिहरूको मात्रै चिन्ताको विषय नभएर हामी सबै नेपालीहरूको चिन्ताको विषय बन्नुपर्छ, किनभने यो देश भनेको हामी सबैको साझा हो, यसलाई बचाउने र बनाउने दायित्व पनि हामी सबैको साझा हो, उत्तिकै दायित्व हो हामी सबैको। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस् भन्ने कामनाका साथ अहिलेलाई म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।